ठिकै छ ल हामीले अहिलेसम्म के हेर्यौं फोर्थ क्लक पल्समा चाहिँ डेटा स्टोर भएर यहाँसम्म बस्यो फिफ्थ क्लक पल्समा चाहिँ के हुन्छ डेटा स्टोर गर्नको लागि चाहिँ हामीले सब 0000 भन्ने यहाँ डेटा पठायौं 000 भन्ने डेटा पठाउँदाखेरि के भयो यो 0 ले गर्दा यहाँ 0 आयो यहाँ जति पनि भ्यालु थियो त्यो भ्यालुले गर्दा यो रेस्पेक्टिभ भ्यालु आयो यसबाट हामीले के हेर्न सक्छौं यो 1 भन्ने कुरो त अलरेडी आउट भइसक्यो किनभने लास्टको भ्यालु रेडी अवस्थामा आउट हुनको लागि रेडी अवस्थामा बस्छ क्या त्यही भएर यो लास्टको भ्यालु अलरेडी आउट भइसकेको थियो हामीले फेरि अर्को 0 यहाँ यो तिमीले इन्ट्री जति गर्दा पनि हुन्छ हामीले त्यही सजिलोको लागि 0000 भन्ने लेखेको छ यो 0 भन्ने आउट भयो यसरी नै सरी यो 1 भन्ने आउट भयो यसरी नै हामीले यो यताबाट 0 पास गर्ने भ्यालु शिफ्ट हुँदै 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 अर्को 1 पनि निस्क्यो भनेपछि दुईटा भ्यालु निस्क्यो हाम्रो चारवटा भ्यालुमा दुईटा भ्यालु निस्क्यो त्यसरी नै सिक्स्थ क्लक पल्समा के हुन्छ भो त्यो कुरा हामीले हेर्न लाग्यौं अब फेरि यहाँ 0 ले गर्दा यो 0 आउँछ यहाँ यो 1 ले गर्दा 1 आउँछ यसरी नै यहाँ 0 ले गर्दा 0 आउँछ र यो 1 त जस्ताको त्यस्तै छँदैछ फेरि मैले 0 प्रोभाइड गरेँ भने के हुन्छ यो भ्यालु शिफ्ट हुन्छ यो 0 ले गर्दा यहाँ 0 आउँछ ठीक छ यो 0 ले गर्दा यो 1 फेरि हटेर कति हुन्छ 0 हुन्छ यो 1 ले गर्दा यो 0 फेरि चेन्ज भएर 1 हुन्छ यताको 0 ले गर्दा यहाँ भ्यालु कति हुन्छ यो कटेर 0 हुन्छ भनेपछि सिक्स्थ क्लक पल्स पछाडि हाम्रो भ्यालु कति आउँदो रहेछ 0 0 1 0 हेर त भ्यालु फेरि शिफ्ट भइरहेछ यहाँबाट यता यहाँबाट यता यहाँबाट यता र यो भ्यालु त अलरेडी आउट भइसकेछ हेर त अर्को यो लास्टको भ्यालु पनि जहिले पनि आउट हुन्छ भन्ने कुरा अघि सुनेको थियौं हामीले हेर त 1 1 0 यहाँनिरको प्याटर्न जुन छ हाम्रो 1 1 0 यतिसम्म भयो 1 1 0 अब सेभेन्थ क्लक पल्समा के हुन्छ सेभेन्थ क्लक पल्समा के हुन्छ अगाडि कति थियो अरे यहाँ 0 यहाँ 0 यहाँ 1 यहाँ 0 थियो फेरि यो 0 ले गर्दा यो 0 ले गर्दा यहाँ 0 आउँछ यो 1 ले गर्दा यहाँ 1 आउँछ यसरी नै जान्छ अब सेभेन्थ क्लक पल्स हामीले प्रोभाइड गर्यौं यहाँबाट सेभेन्थ अथवा नेक्स्ट क्लक पल्स भने नेक्स्ट क्लक पल्स प्रोभाइड गरिसकेपछि यो 0 ले गर्दा यहाँ कति आउँछ 0 आउँछ फेरि यो 0 ले गर्दा यहाँ कति आउँछ 0 आउँछ यो 0 ले गर्दा यहाँ कति आउँछ 0 आउँछ यो 1 ले गर्दा यहाँ 1 आउँछ भनेपछि नेक्स्ट भ्यालु कति आउँदैछ 0 0 0 1 हेर त हाम्रो 1011 भन्ने डेटा आएको थियो त्यो मध्ये चारैवटा डेटा चाहिँ बाहिर निस्क्यो 1011 यो चाहिँ रेडी अवस्थामा हो के एउटा ढोकाबाट यहाँ यो ढोकाबाट छिरेको छ अर्को ढोकामा चाहिँ स्ट्यान्ड बाइ बसिरहेछ भने यो डेटा निस्के के भन्नुपर्छ यसलाई त्यही भएर यो जुन बाहिरपट्टि लास्टको डेटा छ यो चाहिँ स्ट्यान्ड बाइ बसिरहेको हुन्छ त्यही भएर यसलाई चाहिँ निस्के के भनिन्छ है त्यही भएर यसरी 4 बिटको डेटा निकाल्नु छ भने कतिवटा क्लक पल्स चाहिँदो रहेछ यति मात्र क्लक पल्स चाहिँदो रहेछ किनभने एउटा त अलरेडी निस्किसकेको हुन्छ बाँकी तीनटा निकाल्नको लागि n-1 वटा क्लक पल्स चाहियो त्यसरी नै डेटा पुरै लोड गर्नु पर्यो भने चाहिँ कतिवटा चाहिँदो रहेछ डेटा लोड गर्न चाहिँ n क्लक पल्स चाहिँदो रहेछ पर n बिट को रजिस्टर डेटा शिफ्ट गर्नु पर्यो एक ठाउँबाट अर्को ठाउँ लानु पर्यो अथवा डेटा रिट्रिभ गर्नु पर्यो भने निकाल्नु पर्यो भने चाहिँ के हुन्छ n-1 वटा क्लक पल्स चाहिँदो रहेछ अब सुरुमै तिमीलाई क्वेशनले फेरि यसरी पनि घुमाएर दिन सक्छ है एमसीक्यू हामीले चाहिँ अनि सपोज यसमा अब पनि हेरौँ न त नेक्स्ट कुरा हेरिहालौँ टोटल नम्बर अफ
total number of clock pulse required to load and shift data भनेर सोध्दा पनि कति हुन्छ होला? लोड गर्न n चाहिएको थियो, शिफ्ट गर्नको लागि कति चाहियो? n - 1। यो भयो भने यसको आन्सर कति आउँछ? युनिटरी मेथड होला, सिम्पल म्याथमेटिक्स। n + n भयो भने यहाँ कति हुन्छ? 2n - माइनस हामीले अघि 4 बिटको गरेका थियौं, त्यही भएर के भयो? 2 × 4 8 - 1 7। त्यही भएर लास्टमा हाम्रो के भयो त? 7th क्लक पल्समा आएर टुङ्गिएको थियो नि। हो यसरी चाहिँ डेटा लोड गर्न र रिट्रिभ गर्न चाहिँ 4 बिटको लागि के हुन्छ? सिसोमा यो सिसोमा 7 वटा क्लक पल्स भए पुग्छ। तर क्वेशन चाहिँ यसरी पनि घुमाएर दिन सक्छ। कसरी भन्दाखेरि नम्बर अफ क्लक पल्स रिक्वायर्ड टु रिट्रिभ द डेटा भनेको डेटा निकाल्नु मात्र पर्यो, तर अलरेडी त्यसमा 1011 भन्ने डेटा स्टोर भएर बसेको छ भने आन्सर के हुन्छ? सपोज यो अप्सन लेखिदिहाल्छु है म। 2 मा 2 3 मा 3 र 4 मा 4। मेरो रजिस्टरमा 1011 भन्ने डेटा अलरेडी स्टोर भएर बसेको छ। लोड गर्ने काम म गर्दिन, तर मलाई यो डेटा निकाल्नु छ भने कतिवटा क्लक पल्स चाहिन्छ? एउटा, दुईटा, तीनटा, चारवटा। कुनमा टिक लाउँछ भन त? सबैले क्लक पल्स 4 वटै चाहिन्छ होला। के अरु पनि बोल। एउटा, दुईटा, तीनटा, चारवटा कतिवटा हो? क्वेशन फेरि सुन है। 1011 भन्ने डेटा अलरेडी स्टोर भएर बसेको छ। मलाई त्यो डेटा झिक्नु मात्र पर्यो। झिक्नु मात्र पर्यो भने कतिवटा क्लक पल्स चाहिन्छ? 1 2 3 4 कतिवटा चाहिन्छ? तीनटा। एउटा सिरियल इन सिरियल आउटमा 3 वटा। अघि हामीले हेर्दाखेरि टोटलमा कतिवटा क्लक पल्स लागेको थियो? 7 वटा क्लक पल्स लागेको थियो। यो चाहिँ इन्टर पनि गरेको, झिकेको पनि हो टोटल नम्बर। तर हामीले के सोचेको छ? झिक्नु मात्र पर्यो। झिक्नु मात्र पर्यो भने यहाँ छैन त? झिक्नु अथवा शिफ्ट मात्र गर्नु पर्यो भने n - 1 वटा क्लक चाहिन्छ। यो डेटा कति बिटको डेटा हो यो? 4 बिट। 4 बिटको डेटा हो। किन 4 बिट भयो भने यहाँ 4 ठाउँमा भ्यालु बसेको छ। 4 बिटको डेटा हो। यो 4 बिटको डेटालाई झिक्नु पर्यो भने 4 - 1 = 3। त्यही भएर 3 मा यसरी टिक लाउनु पर्यो। यो चाहिँ हामीले दुईटा कुरो हेरिसक्यौं है। एउटा सर्किट डायग्राम अथवा फिगर हेर्यौं, लजिकल डायग्राम जे भन्दा नि हुन्छ। अर्को चाहिँ त्यो टेबल पनि बनाइसक्यौं हामीले। यस्तो खालको टेबल। इनिशियली कति थियो? यो टेबलको नाम छैन, त्यही भएर अब टेबल मात्र बन्यो है। इनिशियली 000 थियो। फर्स्ट क्लक पल्स पछाडि यो थियो। सेकेन्ड क्लक पल्स पछाडि यो थियो भनेर हामीले फिगर पनि बनायौं। अब यस साइड नेक्स्ट काम भनेको के हो? लास्टमा के हो? टाइमिङ डायग्राम हैन त? टाइमिङ डायग्राम बनाउने यस पछाडि अब टाइमिङ डायग्राम चाहिँ अब यहाँ खाली ठाउँमा बनाउँला। ल कपीमा लेखेको छ कसैले अहिलेको भ्यालु? छैन। छैन। इनिशियली कति थियो? 0000 आफ्टर फर्स्ट सर्किट 100 खै कोही बना हो? 100 1000 सेकेन्ड सर्किटको खै सेकेन्ड मात्र लेखेँ मैले आफै। 1100 1100 थर्डको 0110 0110 फोर्थको 1011
1011 हो। चारवटा क्लक पल्स पछाडि के भयो 1011 स्टोर गर्नु थियो 1011 आयो। अब यसरी नै फिफ्थ क्लक पल्समा कति आउँछ 0101 0101। सिक्स क्लक पल्समा 0010 0010। यसरी नै सेभेन्थ क्लक पल्समा 001 0001। 01 तिनवटा 01 हो। यो चाहिँ टेबल हो है। यसरी टेबल बनाउनु। यहाँनिर आफ्टर फर्स्ट क्लक पल्स आफ्टर सेकेन्ड आफ्टर थर्ड यसरी नै बनाउनु पर्छ। अब हेर त अब यस पछाडि हामी के बनाउँछौँ भन्दाखेरि त्यही टाइमिङ डायग्राम हो नि त। टाइमिङ डायग्रामको लागि यो भयो। अनि यहाँनिर के आउँछ क्लक आउँछ। एकदम सिम्पल छ है। त्यो टेबल हेर्दै भर्ने हो। अब क्लक पल्स यस्तै हुन्छ के अरे। र यहाँ बनाउनु अप्ठ्यारो हुन्छ यसरी नै बनाउनु है। यहाँबाट यहाँ आयो यहाँबाट यहाँ जोडियो फेरि यहाँबाट यहाँ जोडियो यहाँबाट यहाँ जोडियो यसरी नै यहाँबाट यहाँ यसरी हुन्छ। यसरी नै मल्टिपल क्लक हुन्छ। अघि हाम्रो फिगरमा के थियो पोजिटिभ एज ट्रिगरिङ थियो हैन। पोजिटिभ एज ट्रिगरिङ थियो। त्यही भएर यो हो पोजिटिभ एज ट्रिगरिङ भनेको। यो पनि पोजिटिभ एज ट्रिगरिङ यो पनि पोजिटिभ एज ट्रिगरिङ। यसरी नै यो 7 वटा बनाउनु पर्ने हो है क्लक पल्स। किनभने सेभेन्थ भनेको नि त हाम्रो 7 वटा बनाउनु पर्छ। तर यहाँ ठाउँ पुगेन अलि अप्ठ्यारो हुन्छ त्यही भएर 4 मात्र बनाए। यो भनेको के हो क्लक पल्स। इनिशियली के स्टोर भएर बसेको थियो अरे 0000। अब त्यो हाम्रो जुन 4 वटा रजिस्टर थियो नि सपोज फर्स्ट रजिस्टरको नाम चाहिँ क्यू नट सेकेन्ड रजिस्टरको नाम चाहिँ नाम मात्र दिएको है Q1। त्यो फिगरमा अलरेडी के थियो नाम अलरेडी फिगरमा नाम छ कि छैन भयो जस्तो त लागेन। रहेछ ल Q0 Q1 Q2 Q3 यसबाट निस्क्यो Q0 यसबाट निस्क्यो Q1 यसबाट Q2 यसबाट Q3। ल ठीक छ Q0 Q1 Q2 Q3 भयो नि त। अब इनिशियली चाहिँ के थियो अरे हाम्रो यसमा Q1 मा पनि यो क्लक नआइन्जेलसम्म है क्लक आउनु भन्दा अगाडि यो क्लक आउनु भन्दा अगाडि कति थियो 0 थियो। Q0 मा पनि 0 थियो Q1 मा पनि 0 थियो Q2 मा पनि 0 थियो। चारैवटाले 0000 स्टोर गरेर बसेका थिए। त्यही त भनेको हो नि इनिशियली 0000 हुनुको मतलब चारैवटा फ्लिप फ्लपमा अथवा पुरै रजिस्टरमा 0000 यो इच के हो एउटा फ्लिप फ्लप हो। Q0 Q1 Q2 Q3 यो सबै एक एकवटा फ्लिप फ्लप हो। इनिशियली 00 स्टोर भएर बसेको थियो 0 0 0 0। अब यस पछाडि कति हुन्छ अरे 1 0 0 0 हुन्छ। हाम्रो यहाँनिर भ्यालु कसरी बसेको छ यसो याद गर है Q0 Q1 Q2 र Q3 यसरी स्टोर भएर बसेको छ। भनिसकेपछि अब फर्स्ट क्लक पल्स पछाडि Q0 मा कति आउँछ 1 आउँछ। सेकेन्ड क्लक के अरे फर्स्ट क्लक पल्स यसमा 0 यसमा 0 यसमा 0 आउँछ। त्यही भएर फर्स्ट क्लक पल्स पछाडि Q0 मा हेर त 1 छ। त्यही भएर तिमीले यहाँ के गर्नु पर्यो यसलाई 1 बनाउनु पर्यो। यो कतिखेरसम्म 1 हुन्छ हामीले पढेको थियो क्लक झिक्ने बित्तिकै के हुन्छ भ्यालु सेम बस्छ नो चेन्ज भनेर पढेको यही हो। 1 थियो भने 1 नै हुन्छ। कहाँसम्म 1 हुन्छ जबसम्म अर्को क्लक पल्स आउँदैन। हेर है फेरि भनिदिन्छु यो 1 भयो Q0 मा 1 बनाइयो क्लक पल्स आउने बित्तिकै यो 1 हुन्छ। यो 1 कतिखेरसम्म 1 हुन्छ भन्दाखेरि नेक्स्ट क्लक पल्स नआइन्जेलसम्म 1 हुन्छ।
अब यतिमा मात्र हामीले क्लक पल्स अन गरेको यति क्लक पल्स अन गर्ने बित्तिकै यो 1 भयो तर हामीले अगाडिको ट्रुथ टेबलमा नि के पढाएको थियौं क्लक पल्स इक्वल्स टु 0 भयो भने भ्यालु नो चेन्ज हुन्छ नो चेन्ज भनेको हेर त यहाँ 1 छ भने यहाँ पनि 1 हुन्छ यहाँ पनि 1 यसरी 1 को 1 नै बसिरहेको छ यसैलाई नो चेन्ज भनेको अब त्यसरी नै q1 q0 मा के छ 0 थियो भने 0 नै हुन्छ यो पनि 0 थियो भने 0 नै हुन्छ यो पनि 0 थियो भने 0 नै हुन्छ पहिलेको भ्यालु जे थियो त्यही होल्ड गरेर बसिरहेको छ अब सेकेन्ड क्लक पल्स पिरियड के छ हेर त 1 1 0 0 यो 1 यो अगाडिको है 1 1 1 तीनटा 0 अब के हुन्छ 1 1 0 0 हुन्छ यो 1 फेरि के हुन्छ 1 बाट 1 नै भयो हामीलाई कति चाहिएको अरे अब 1 1 0 0 चाहिएको हेर त यो 1 पछाडि यहाँ 1 नै भयो क्लक पल्स पछाडि अब यो के हुन्छ यो 1 बनाउनु छ त्यही भएर यसलाई यसरी बनाउनु पर्यो यो 1 कहाँसम्म 1 हुन्छ जबसम्म अर्को क्लक पल्स आउँदैन यो 0 भइसकेपछि यसरी नै धर्को तान्ने भयो यो 0 छ भने यसरी नै धर्को तान्ने भयो अब यो 1 1 0 0 पनि भयो त्यसपछि अर्को आउँछ 0 1 1 0 अब हामीलाई के बनाउनु छ 0 1 1 0 हेर त यो क्लक पल्स पछाडि फेरि के हुन्छ यो 1 अब 0 हुँदो रहेछ यसरी क्लक पल्स पछाडि कहाँसम्म हुन्छ जबसम्म अर्को क्लक पल्स आउँदैन यो चाहिँ के हुन्छ 1 को 1 नै बसिरहेको रहेछ यो 0 बाट यसरी 1 मा जाँदो रहेछ यो 0 को यसरी नै 0 नै बसिरहेको रहेछ अब फाइनली लास्टको भ्यालु कति छ 1011 हामीलाई कति बनाउनु छ यहाँ 1 यहाँ 0 यहाँ 1 यहाँ 1 त्यही भएर अब यो क्लक पल्स पछाडि के भयो यहाँ 1 भयो यो के भयो 0 भयो 1 छ भने यतिकै माथि 1 नै जान्छ यो 0 पछाडि 1 छ भने यसरी 1 आउँछ यसरी चाहिँ यो चाहिँ हाम्रो यहाँसम्म मात्र भयो यसरी नै 6 7th जतिवटाको पनि टाइमिङ डायग्राम बनाउन सकिन्छ बुझिन्छ टाइमिङ डायग्राम कसरी बनाछ केही गाह्रो छैन उतापटिको भ्यालु चाहिँ यतापटि हाल्दिने मात्र हो जे भ्यालु देख्यो त्यही सेम भ्यालु यतापटि अपलोड गर्दै जाने मात्र हो अब 0 र 1 त बुझिहाल्छौ तलबाट गयो भने 0 माथिबाट गयो भने 1 हुन्छ लजिक लेभल हैन त बुझिन्छ टाइमिङ डायग्राम बुझिन्छ बुझिन्छ ल यो चाहिँ सिरियल इनपुट सिरियल आउटपुट को भयो सिरियल इन सिरियल आउट अब नेक्स्ट के आउँछ सिरियल इन सिरियल आउट सिरियल इन सिरियल आउटमा डेटा सिरियली आउँथ्यो बाहिर जाँदा पनि सिरियली बाहिर जान्थ्यो अब यसमा के हुन्छ डेटा चाहिँ सिरियली इनपुट हुन्छ भनेको डेटा चाहिँ भित्रपट्टि सपोज एउटा कोठामा क्लासरुम छ ढोका छ भने एउटा मात्र ढोका छ भने सबैजना एक एक जना गर्दै आउँछन् तर बाहिर जाने क्लासबाट बाहिर जाने ढोका चाहिँ के हुन्छ जतिवटा मान्छे छ त्यतिवटा ढोका छ भने बाहिर के हुन्छ छिटै जान्छ मान्छे त्यही भएर यसमा के हुन्छ डेटा लोड गर्न चाहिँ धेरै टाइम लाग्छ डेटा निकाल्न चाहिँ एकदमै कम टाइम लाग्छ ल यहाँ हेर त यसमा नि के हो डेटा सिरियली जान्छ डेटा प्यारेलली आउट आउँछ in this type of register n number of clock pulses is required to load the data into the flip flop कुनै पनि एउटा फ्लिप फ्लप छ हो त्यो फ्लिप फ्लपमा चाहिँ कतिवटा क्लक पल्स चाहिँदो रहेछ अरे n वटा क्लक पल्स भए पुग्दो रहेछ अरे डेटा त्यसमा लोड गर्नको लागि सेम हो अहिले पनि सिरियल इन नै पढाएको थियो अहिले पनि सिरियल इन हो त्यही भएर यसमा सेम हुन्छ है दुईटैको तर आउट गर्न चाहिँ कतिवटा क्लक पल्स चाहिँदो रहेछ हेरौँ फर्दर नो मोर क्लक पल्स आर रिक्वायर्ड टु retrieve the data from the register ए कतिवटा पनि क्लक पल्स चाहिँदैन अरे डेटा चाहिँ त्यो रजिस्टरमा स्टोर भएको डेटा चाहिँ बाहिर निकाल्नु पर्यो भने कतिवटा पनि क्लक पल्स चाहिँदैन अरे ल यहाँबाट हेरौँ है त कति चाहिन्छ कि चाहिँदैन भन्ने कुरा अब सेम अहिले केसहरु 1011 भन्ने डेटा लोड गरेको छ भने अब त सबै स्टेप भनिरहनु पर्दैन होला हैन 1011 किनभने अघि नै भनिसकेको छ सेम हो सिरियली डेटा आइरहेछ सुरुमा 1 आउँछ अनि 0 आउँछ के रे सरी लास्टबाट आउँछ एलएफसी बाट 1 आउँछ 0 आउँछ अनि 1 आउँछ यसरी डेटा लोड हुँदै हुँदै हुँदै
यहाँ स्टोर भएर बस्छ फोर्थ क्लक पल्समा स्टोर भएर बस्यो। हेर त सिरियल आउट हुँदाखेरि के हुन्छ यहाँबाट एक एकवटा गर्दै डेटा आउट हुन्थ्यो। तर अब के छ प्यारलल आउट छ भनिसकेपछि अब के हुन्छ सबैको इच फ्लिप फ्लपको आउटपुटबाट यसरी तार लिएर आएको छ। यसरी चाहिँ अर्को ठाउँ पठाउनको लागि प्यारलली पठाउनको लागि सबैलाई एकैचोटि अघि सिरियलीमै 1 एट अ टाइम हुन्थ्यो। यसमा सबैलाई एकैचोटि पठाउनको लागि यसरी सबैतिर तार जोडेको छ। अब यसबाट के हुन्छ यहाँ अलरेडी के भ्यालु आइरहेछ भने यो यतिकै क्लक पल्स चाहिँदैन नि त। तारबाट के भ्यालु लानु त क्लक पल्स चाहिँदैन के अरे। त्यही भएर नो मोर क्लक पल्स इज रिक्वायर्ड टु रिट्रिभ द डेटा भनेको। यहाँबाट अर्को ठाउँ मजाले लान सकिन्छ क्लक पल्स चाहिएन। बस के चाहियो अब यहाँ वाइफाई साइफाई भन्ने हुँदैन। त्यही भएर यहाँ के हुन्छ तारको थ्रुबाट यसरी लान सकियो। त्यही भएर अब सिसोमा के हुन्छ डेटा लोड गर्नको लागि n-1 वटा क्लक n वटा क्लक पल्स चाहिन्छ भनेको 4 बिटको छ भने 4 वटा क्लक पल्स चाहिँदो रहेछ। तर डेटा बाहिर निकाल्नको लागि केही क्लक पल्स चाहिँदैन रहेछ किनभने यहाँबाट प्यारलली यसरी तार जोडेर ल्याएपछि फर्दर क्लक पल्स चाहिँदैन सिरियल इन प्यारलल आउटमा। अब यसको फिगर भनेको यो हो। अब यसको लागि फेरि टेबल पनि सेम त्यो अघिको जस्तै बनाउनु पर्छ है। इनिशियल्ली के थियो 000 आफ्टर फोर्थ क्लक पल्स पछाडि 1011 भन्ने डेटा आयो। यो 10 अघि पो सिरियल्ली एक एकवटा गर्दै लगेको थियो त्यही भएर फर्दर 3टा लागेको थियो। तर के हुन्छ सबैमा यसरी नै एक एकवटा आउटपुटमा तार जोडेको छ। त्यही भएर डाइरेक्ट यसरी नै 4वटा भ्यालु एकैचोटि लान मिल्छ। त्यही भएर प्यारलल आउट भनेको। यसको लागि क्लक पल्स चाहिँदैन। तारबाट भ्यालु लान क्लक पल्स चाहिँदैन। त्यही क्लक पल्स चाहिने भए चाहिँ यो दुईटामा तारबाट जोडेको छ। यहाँको भ्यालु पनि यता जानु क्लक पल्स चाहिन्थ्यो होला। त्यही भएर यसमा क्लक पल्स चाहिँदैन। अब यसमा पनि आउन सक्ने क्वेशन एमसीक्यूमा त्यही हो है सिमिलर। सिरियल इन प्यारलल आउटमा टोटल डेटा स्टोर र रिट्रिभ गर्न सपोज 8 बिटको सिरियल इन प्यारलल आउट रजिस्टर छ अरे त्यसमा हामीले के गर्यौं 8 बिटको सिरियल इन प्यारलल आउट रजिस्टर छ त्यसमा डेटा लोड गर्नु पर्यो र झिक्नु पर्यो भने कतिवटा क्लक पल्स चाहिने रहेछ कतिवटा चाहिन्छ 8 बिटको रजिस्टरमा रोशनी 8 बिटको 8 वटा हुन्छ रोशनीलाई थाहा होला कति 8 बिटको सिरियल इन प्यारलल आउट रजिस्टरमा राख्नु पनि पर्यो झिक्नु पनि पर्यो भने टोटल नम्बर अफ क्लक पल्स कतिवटा चाहिन्छ 8 वटा होला सर 8 वटा किन 8 वटा झिक्न पनि राख्नु पर्ने हुन्छ चार्ट राख्दाखेरि चार्ट राख्नु पर्यो निकाल्दा किनभने लोड गर्दाखेरि n वटा क्लक पल्स चाहिन्छ अरे 8 बिटको छ भने 8 वटा क्लक पल्स चाहियो तर झिक्न चाहिँ क्लक पल्स चाहिँदैन अरे त्यही भएर 8 + 0 भनेको 8 हुन्छ त्यही भएर जति बिटको रजिस्टर युज गरेको छ सिरियल इन प्यारलल आउटमा लोड गर्नु पर्यो भने त्यति नै बिट चाहिन्छ 8 बिट छ भने 8 वटा क्लक पल्स चाहिन्छ तर झिक्नु पर्यो भने जति नै बिटको तिमीले युज गरे पनि एउटा पनि फर्दर मोर एउटा पनि राख्न पनि चाहिँदैन झिक्न पनि चाहिँदैन भनेको हैन फर्दर चाहिँ है यसमा अलरेडी स्टोर भएर बसेको छ भने क्लक पल्स चाहिएन तर स्टोर छैन पहिला स्टोर गर्नु पर्यो अनि झिक्नु पर्यो भने चाहिँ n वटा क्लक पल्स चाहिन्छ क्वेशन चाहिँ त्यही भएर ध्यान दिएर पढ्नु है एक्जाममा के सोधेको हुन्छ अब यसको टाइमिङ डायग्राम पनि सेम सिमिलर एकदमै सिमिलर तरिकाले बनाउने हो अघि जस्तै यहाँ क्लक भयो यहाँ Q0 Q1 Q2 यसरी बनाउने सिमिलर त्यहाँ तिम्रो उसमा जे भ्यालु आउँछ त्यो प्लट मात्र गर्दै जाने यहाँ क्लक भयो अहिले बनाए जस्तै है यहाँ Q0 Q1 Q2 Q3 यसरी नै बनाउने यहाँ क्लक बनाउने सिमिलर अहिले तिम्रो टेबलमा इनिशियली यताउति गर्दाखेरि जे भ्यालु आउँछ त्यो भ्यालु यहाँबाट सिरियली प्लट मात्र गर्दै जाने हो यसरी चाहिँ सिरियल इन सिरियल आउट र सिरियल इन प्यारलल आउटको हामीले के हेर्यौं आज पहिला त इन्ट्रोडक्सन टु रजिस्टर ल एकचोटि फेरि रिभाइज गरौँ है त आजलाई यति गरौँ एकचोटि रिभाइज गरौँ सिरियल इन सिरियल आउट
र सिरियल इन प्यारलल आउट पढ्यौं जसमा रजिस्टर भनेको के अरे रजिस्टर भनेको पछि हामीले सेकेन्ड सेमेस्टरको माइक्रो प्रोसेसरमा पढ्नुपर्छ रजिस्टर भनेको भ्यालु होल्ड गर्ने ठाउँ सिम्पल भाषामा भन्नुपर्दा फ्लिप फ्लप पनि भ्यालु होल्ड गर्ने ठाउँ हो तर फ्लिप फ्लपले के गर्छ एक बिटको मात्र भ्यालु स्टोर गर्छ यसरी नै मल्टिपल बिटको भ्यालु स्टोर गर्नु पर्यो भने त्यसको लागि युज हुने भनेको रजिस्टर हो अब जति बिटको रजिस्टर बनाउनु छ भनेको जति बिट चाहिँ भ्यालु रजिस्टरमा स्टोर गर्नु छ त्यति नै एउटा फ्लिप फ्लप चाहिँ युज गर्नु पर्यो अघि हामीले त्यहाँ पनि देखिहाल्यौं सिसो र सिपोमा 4 बिटको रजिस्टर थियो भने त्यहाँ हेर त फ्लिप फ्लप त्यहाँ डी फ्लिप फ्लप युज गरेको थियो नि त्यही फ्लिप फ्लप मिलेर चाहिँ रजिस्टर बन्ने हो गेटहरु मिलेर लजिक गेट्सहरु मिलेर के बनौ फ्लिप फ्लप बनौ फ्लिप फ्लप मिलेर के बनौ रजिस्टर बन्यो त्यही भएर n बिटको रजिस्टर विल कन्सिस्ट अफ n नम्बर अफ फ्लिप फ्लप n इज क्यापेबल अफ स्टोरिङ n बिट वर्ड भनेको ग्रुप अफ बिट्स है के पनि र यो के अरे नर्मली रजिस्टरको काम चाहिँ डेटा स्टोर गर्ने र डेटा शिफ्ट गर्ने भनेको एक ठाउँबाट अर्को ठाउँ भ्यालु लाने त्यसको लागि चाहिँ युज गर्ने हाम्रो नर्मली यहाँ पढ्ने भनेको चाहिँ भ्यालु शिफ्ट गर्ने वाला सिरियल इन सिरियल आउट सिरियल इन प्यारलल आउट प्यारलल इन सिरियल आउट र प्यारलल इन प्यारलल आउट यो चारवटा कुरो पढ्छौँ है त आज दुईटा पढ्यौँ भोलि दुईटा पढ्छौँ अब यसमा फ्लिप फ्लप मिलेर रजिस्टर बनिन्छ भन्यो तर फ्लिप फ्लप चाहिँ कुन युज भएको छ भन्दाखेरि डी फ्लिप फ्लप युज भएको छ जसमा के हुन्छ 1 दियो भने 1 स्टोर गरिन्छ 0 दियो भने 0 स्टोर गरिन्छ एकदमै सिम्पल फ्लिप फ्लप हो दायाँ बायाँ के जान्दैन यसले त्यही भएर डी फ्लिप फ्लप युज गरेको शिफ्ट रजिस्टरमा के हुन्छ एक ठाउँबाट अर्को ठाउँ भ्यालु शिफ्ट हुँदै जान्छ यहाँ त द इन्फर्मेसन स्टोर्ड विदिन द रजिस्टर क्यान बी ट्रान्सफर्ड विथ द हेल्प अफ शिफ्ट रजिस्टर ट्रान्सफर भनेको आफ्नैमा पनि मल्टिपल बिटको हुन सक्छ थोरै बिटको भ्यालु पठायो भने अर्कोमा शिफ्ट हुँदै हुँदै जान्छ तर त्यो भ्यालु आफ्नो रजिस्टरमा अटाएन भने अर्को रजिस्टर पनि जस्तो हामी त्यो कम्प्युटरको र्याम थप्छौं नि 4 छ भने 4 थपिन्छ 8 छ भने 8 थपिन्छ हो त्यसरी यसमा पनि थप्दै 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 गएको हुन्छ क्यास्केडिङ भन्छ त्यसलाई हो यसरी एक ठाउँबाट अर्को ठाउँ भ्यालु यसरी पठाउनु पर्यो भने त्यो भ्यालुलाई शिफ्ट गर्नुपर्छ त्यसको लागि युज भएको रजिस्टरलाई शिफ्ट रजिस्टर भन्छ शिफ्ट चाहिँ कसरी हुन्छ अरे दुई प्रकारले शिफ्ट हुन्छ एउटा शिफ्ट राइट एउटा शिफ्ट लेफ्ट यसको खासै इम्पोर्टेन्स छैन हामीले पढ्ने भनेको शिफ्ट राइट हो भनेको डेटा यताबाट यता जान्छ भनेर जसरी गरे पनि हुन्छ है अनि यो चाहिँ अब डेटा मुभमेन्ट कसरी हुन्छ सिरियल इन सिरियल आउट हुन्छ यहाँ पनि सिरियल इन सिरियल आउट यो के होला सिरियल कि प्यारलल इन सिरियल आउट यो सिरियल इन प्यारलल आउट यो प्यारलल इन प्यारलल आउट यो चाहिँ डेटा रोटेट त्यही रोटेट गर्ने सपोज हामीले 1011 भन्ने डेटा लोड गरेछ भने यो 1011 भन्ने डेटालाई त्यो पनि ल भनिदिहालौँ फिगर हेर्दा नि बुझ्नु पर्ने यो 1011 भन्ने डेटा लोड गरेको छ भने हेर त एकले यता शिफ्ट गरेको छ भनेपछि यो यतापट्टिको 1 यहाँ आउँछ यो 1 यहाँ आउँछ यो 0 वहाँ आउँछ यो 1 यहाँ आउँछ त्यही भएर अब फाइनल भ्यालु कति हुन्छ 1 1 0 1 यो भ्यालु शिफ्ट भएको हो क्या यो 1 यता आयो यो 1 यता आयो यो 0 यता आयो यो 1 यता आयो त्यही भएर यहाँ यसरी नै भ्यालु शिफ्ट भएको छ यो चाहिँ राइट शिफ्ट भयो अथवा रोटेट राइट भयो अब यसरी नै भ्यालु यताबाट उल्टो राख्दै आउने भए रोटेट लेफ्ट हुन्छ हो यसरी पनि भ्यालु शिफ्ट गराउन सकिन्छ शिफ्ट रजिस्टरमा तर हामीले पढ्ने भनेको चाहिँ के हो यो एउटा यो अर्को र यो अर्को यो चारवटा केस मात्र पढ्छौं सिलेबसमा जे छ एक्सप्लेन गर्दैन एकचोटि हजुर त्यो प्यारलल इन प्यारलल आउट त भन्दैन ए त्यो त पढ्नै बाँकी छ त अहिले भन्दा पनि यहाँ हेर है त प्यारलल इन प्यारलल आउट भोलि मजाले डिस्कस गरौँ ल अहिले टाइम पनि 3 मिनेट्स रिमेनिङ भनिरहेछ शिफ्ट रजिस्टरको चाहिँ हामीले पढ्ने भनेको यो चारवटा टाइप सिरियल इन सिरियल आउट सिरियल इन प्यारलल आउट प्यारलल इन सिरियल आउट र प्यारलल इन प्यारलल आउट त्यसमध्ये सिरियल इन सिरियल आउट सुरुमा हेरियो त्यो चाहिँ कसरी बन्दो रहेछ यसरी डेटा सिरियल्ली आउँदो रहेछ डेटा सिरियल्ली बाहिर जाँदो रहेछ डेटा सिरियल्ली भित्र आउनको लागि चाहिँ अथवा यो रजिस्टरमा स्टोर गर्नको लागि चाहिँ n वटा क्लक पल्स चाहिँदो रहेछ भनेको 4 बिटको रजिस्टर छ भने 4 वटा क्लक पल्स चाहियो अब डेटा झिक्नु पर्यो भने 4 - 1 भनेको 3 वटा क्लक पल्स किन 3 वटा भन्दाखेरि
हामीलाई फर्मुलाले के भन्छ n - 1 वटा क्लक पल्स चाहिँदो रहेछ। त्यही भएर डेटा लोड गर्नु पर्यो भने जति बिटको छ त्यति चाहियो, तर डेटा झिक्नु पर्यो भने जति बिटको छ त्यति -1 वटा क्लक पल्स चाहियो। यो चाहिँ सिरियल इन सिरियल आउटमा। त्यसैले हामीले यसको के गर्यौं, टेबल पनि बनायौं इनिशियली, फर्स्ट सेकेन्ड थर्ड हो त्यो क्लक पल्स वाला। त्यसपछि फेरि के गर्यौं, टाइमिङ डायग्राम पनि बनायौं। त्यो सबै कुरो बनाउनु पर्छ है। अब यसरी नै सिरियल इन प्यारलल आउट, डेटा चाहिँ सिरियली जान्छ अरे भित्र, कुनै पनि रजिस्टर भित्र डेटा चाहिँ वान एट अ टाइम इन्ट्री गर्छ अरे, लोड हुन्छ अरे। तर डेटा झिक्नको लागि चाहिँ के अरे, एकैचोटि सबैलाई झिक्न मिल्छ प्यारलली। कुनै पनि काम हामी प्यारलली गर्ने भन्नुको मतलब एकैचोटि गर्ने हो नि त। त्यही भएर यहाँ पनि के हुन्छ, यो डेटा चाहिँ सबै एकैचोटि बाहिर आउँछ। त्यही भएर डेटा सिरियल्ली इन भइरहेछ, डेटा यहाँ पनि सिरियली इन भइरहेछ, डेटा आउट चाहिँ हेरेर एकैचोटि मल्टिपल तारहरू जोडेर एकैचोटि बाहिर निकालिरहेछ। त्यही भएर अगाडि पढे जस्तै सिरियल इनको लागि चाहिँ n वटा क्लक पल्स चाहिँदो रहेछ। त्यो हामीले अगाडि टेस्ट पनि गरेर हेर्यौं। n वटा क्लक पल्स भनेको त 4 बिट छ भने 4 वटा क्लक पल्स चाहियो यसलाई। तर अब यसमा डेटा प्यारलली आउट छ भनेको सबै डेटा एकैचोटि बाहिर जान्छ। एकैचोटि बाहिर जान त जान्छ, तर यसमा के हुन्छ, क्लक पल्स चाहिँदैन। अगाडि पनि भनिसक्यो, एउटा तार मात्र जोडेर लाने हो, त्यही भएर यसको लागि क्लक पल्स चाहिँदैन। यसको लागि छुट्टै अरु के मेकानिजम थियो भने क्लक पल्स चाहिन्थ्यो होला, तर तारबाट भ्यालु लानको लागि क्लक पल्स चाहिँदैन। त्यही भएर डेटा यसमा लोड गर्नु पर्यो भने n क्लक पल्स, झिक्नु पर्यो भने नो फर्दर है, फर्दर चाहिँ क्लक पल्स चाहिँदैन। त्यही भएर यसमा टोटल नम्बर अफ के अरे क्लक पल्स रिक्वायर्ड भनेको लोड र रिट्रिभ एकैचोटि गर्नु पर्यो भने n वटा क्लक पल्स भए पुग्छ। रिट्रिभ मात्र गर्नु पर्यो भने क्लक पल्सै चाहिँदैन। रिट्रिभ भनेको झिक्नु है, रिट्रिभ अथवा शिफ्ट। हाम्रो नेक्स्टको भोलिको टपिक भनेको प्यारलल इन प्यारलल आउट रजिस्टर हुन्छ।